हजुरहरु सबैजनालाई यो नयाँ सृष्टिको कार्यक्रममा हामी स्वागत गर्दछौँ र विशेष अहिले जुन वर्तमानमा भुइँचालो अथवा अर्थक्वेकले आज नेपाल अनि वरिपरि देशहरूमा जुन प्रकारको एउटा आतंक मचाइराखेको छ यही सम्बन्धी लिकन हामीले बिता हाम्रो एपिसोडमा पनि तपाईँहरूसँग बातचित गऱ्यौँ र यही बातचित लिकन यही प्रार्थना लिकन हामीहरू तपाईँ कहाँ आएका छौँ हामी आशा गर्छौँ आजको एपिसोडद्वारा तपाईँले निश्चय आशिष पाउनुहुनेछ अनि तपाईँहरूले पनि नेपाललाई सहयोग गर्नुहुनेछ अनि प्रार्थना गर्नुहुनेछ भनिकन नेपालसँग सम्बन्धित भूकम्पका केही डकुमेन्ट्रीहरू तपाईँलाई देखाउन अगाडि हामी भर्खरै मात्रामा हाम्रै छिमेकी यहाँ डुवर्स टी गार्डनमा हामी गएका थियौँ इङ्गु टी गार्डन जसलाई भनिन्छ अनि त्यस ठाउँमा चाहिँ विशेष गरिकन हामीले बेथेस्डा मिनिस्ट्रीसँग मिलेर एउटा फ्री मेडिकल क्याम्प राखेका थियौँ जसमा 151 बिमारीहरूको उपचार भयो अनि साथसाथै उनीहरूलाई फ्री दबाईहरू दिइयो अनि साथसाथै केही कपडाहरू लुगाहरू पनि उहाँहरूलाई फ्री हामीले बाँड्न सक्यौँ र यही विषय लिखन तपाईँहरूलाई रिपोर्ट अथवा प्रार्थनाको एउटा विषय प्रस्तुत हामी गरिराखेका छौँ टी गार्डनमा छौँ अनि विशेष गरिकन बेथेस्डा मिनिस्ट्रीसँग हामी सब मिनिस्ट्री आएका छौँ यो समय हामी यहाँ मण्डली भवनको अगाडि मेडिकल क्याम्प गरिराखेका छौँ विशेष गरिकन बेथेस्डा मिनिस्ट्रीबाट जुन मेडिकल क्याम्प भइराखेको छ अहिले तपाईँले मेरो पछाडि देख्नुहुन्छ धेरै गाउँलेहरू आएका छन् र यस समय यहाँ नाम लेखाउने र जाँच्ने र कतिवटा दबाई दिने काम भइराखेको छ मिनिस्ट्री आज हामी यहाँनिर आएका छौँ आज विशेष गरी चाहिँ खुसी लागिरहेको छ फ्लोरेन्स नाइटिङ्गेल डे विश्वभरि चाहिँ एकदमै नर्सेस डे मनाइरहेको छ तर हामी जतिजना नर्सेसहरू छौँ है हामीहरू चाहिँ यहाँनिर ठाउँमा यहाँ आएर चाहिँ एउटा मेडिकल क्याम्प यहाँनिर हामीहरू गर्न लागिरहेका छौँ चलिरहेको छ है एकदमै खुसी लागिरहेको छ हर्ष लागिरहेको छ र यो बेथेस्डा मिनिस्ट्री चाहिँ हामीले प्रायः आजभन्दा 15 अघिदेखि नै सुरु गरिरहेका छौँ है अनि यो मिनिस्ट्रीमा चाहिँ हामीले के गर्छौँ भनेदेखिलाई हामीहरू जतिजना नर्सिङ स्टाफहरू छौँ है हामीहरू इसाई नर्सिङ स्टाफहरूसँग चाहिँ हामीहरूको डक्टर है सुभाष सिद्लिङ उहाँ हामीहरूसँग आएर चाहिँ हामीहरू प्रायः 15 पहिलादेखि नै यसरी हामीहरू चाहिँ यसरी कुना कुनामा चेप चेप मानिर होइन गाउँ बस्तीतिर जुन जुन ठाउँमा चाहिँ मेडिकल स्वास्थ्य सम्बन्धी उहाँको प्रावधान छैन जुन ठाउँमा चाहिँ एकदमै कुना काप्चातिर यस्तोतिर गएर चाहिँ हामीहरूले त्यहाँनिरको मानिसहरूलाई चाहिँ यसरी स्वास्थ्य सम्बन्धी हामीले उहाँनिर चाहिँ फ्री प्रकारले मेडिकल चेकअप अनि दबाई पानी साथसाथै उहाँलाई हेल्थ सम्बन्धी हामीले अवेरनेस गरिने काम गरिरहेका छौँ है अनि आज चाहिँ हामीलाई खुसी लागिरहेको छ यो इङ्गु टी गार्डनमा हामीहरू आइपुगेका छौँ यो वर्ष 2015 चाहिँ पहिलो मेडिकल क्याम्प हुन गइरहेको छ है हामीहरूको सेवाकै चाहिँ यस्तै जोहरू चाहिँ एकदमै यो मेडिकल
उसमा उनीहरूले प्रावधान पाएको छैन, जुन ठाउँमा दबाई पानीहरू राम्रोसँग पुगेको छैन, जुन ठाउँमा हस्पिटलहरूको राम्रो व्यवस्था छैन है, त्यो एकदमै अभेक ठाउँहरूतिर गएर चाहिँ हामीले काम गर्ने अनि उहाँहरूलाई चाहिँ स्वास्थ्य सम्बन्धी एकदमै तन्दुरुस्त हेल्दी बनाउने अनि उहाँहरूलाई चाहिँ हेल्थ विषय एकदमै मतलब फिजिकली मेन्टली अनि स्पिरिचुअली हेल्दी बनाउने चाहिँ हामीहरूको भिजन छ है। अनि यो प्रकारले हामीहरूले वर्षमा प्रायः प्रायः दुईवटाभन्दा बेसी नै क्याम्प गर्ने गर्छौँ अनि जुन जुन ठाउँहरूले हामीलाई डिमान्ड गर्छ हामीहरू त्यो ठाउँमा जान्छौँ अनि जुन जुन ठाउँमा यसरी नै आवश्यकता परेको खण्डमा चाहिँ हामीहरू त्यहाँनिर गएर यो प्रकारले नि शुल्क उहाँहरूलाई दबाई पानी उहाँहरूको प्रेसर अनि उहाँहरूको डायबिटिज छ भनेदेखि उहाँहरूको हामीले सुगर पनि चेक गर्ने गर्छौँ, कति ठाउँहरूमा स्कुलहरूको ठाउँमा छ भनेदेखि उहाँहरूको त्यो नानीहरूको हामीले ब्लड टेस्ट ब्लड ग्रुप पनि हामीले गर्ने गर्छौँ है। अनि यो प्रकारले चाहिँ हामीले सेवा गरिरहेका छौँ। विशेष गरिकन हामी तपाईँलाई यो पनि जनाउट दिन चाहन्छौँ, बेटेस्दा मिनिस्ट्रीबाट केवल दबाई पानी मात्र होइन तर हामीले लुगाहरू पनि यहाँ लिएर आएका छौँ अनि यो लुगाहरू सितैमा विशेष यहाँ गाउँमा भएका कतिजना गरिब दुखीहरूको निम्ति पनि बाँडिराखेको छन् र यसरी गाउँलेलाई सहयोग पुऱ्याइराखेका छन्। कार्यक्रमको यो क्षणमा हामीहरू तपाईँहरूका विशेष गरिकन अलिभ गस्पल टिमबाट जुन प्रकारले यो काठमाडौँदेखि उत्तर पूर्व भाग जसलाई सिन्धुपाल चोक भनिन्छ त्यस ठाउँमा जुन राहतको काम भयो त्यो राहतको काम सम्बन्धी हामी सानो डकुमेन्ट्री तपाईँहरूको अगाडि प्रस्तुत गर्न लागेका छौँ। त यस घडी हामी तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ किनकि कालिम्पोङमा धेरैजनाले यो राहतको काममा सहयोग पुर्याएका छन् अनि जतिजनाले तपाईँहरूले यो राहतको काममा सहयोग पुर्याउनु भयो यो डकुमेन्ट्री सँगसँगै हामीहरू तपाईँलाई धन्यवाद पनि दिन चाहन्छौँ। र प्रस्तुत छ यो डकुमेन्ट्री सिन्धुपाल चोकमा जुन राहतको काम भयो अलिक गस्पल टिमबाट। हाम्रो टिमले चाहिँ हाम्रो अलिभ मिनिस्ट्रीले चाहिँ हामीले जबको नेपालमा भूकम्प भएको देख्दाखेरि हामीले टिभीमा हेरिरहेको थियौँ अनि सुनिरहेको थियौँ अनि हामीले सोच्यौँ कि हामीले पनि कुछ गर्नुपर्ने कुरा बेला आएको छ भनेर अनि यसरी हाम्रो टिम मेम्बरहरू मिलेर हामीले क्याम्पहरू राख्यौँ अनि डिफ्रेन्ट चर्चेसहरूमा हामीले चिठीहरू पठाएर हामीले केही डोनेसन्सहरू उठाउन सकेको छौँ अनि सँगैमा धेरै पब्लिकहरूले हामीलाई धेरै नै सहायता गरेको छ कालिम्पोङको पब्लिकहरूले अनि हामी त्यो कालिम्पोङको जनतालाई पनि हामी धेरै धन्यवाद दिन्छौँ। जस्तै प्रकारले उहाँहरूले आर्थिक सहायताहरू हामीलाई दिनुभएको छ हामी एकदमै धन्यवाद दिन्छौँ। त्यो मात्र होइन तर कतिजनाले हामीलाई खानेकुराहरू अनि लुगाहरू धेरै नै हामीलाई डोनेट गरेको छ अनि त्यो सबै कुरा आज हामी लिएर यहाँनिर आएको छौँ। यसरी सिन्धुपाल्चोक जो चाहिँ मोस्ट एफेक्टेड एरिया इन नेपाल भनेर भनिरहेको छ त्यहाँको अवस्था चाहिँ एकदमै नराम्रो छ, एउटा पनि घर बाँकी छैन भनेर भनिरहेको छ अनि मानिसहरू चाहिँ एकदमै भोकले अनि एकदमै दुःखले बसिरहेको छ बाटो बाटोमा भनेर भनिरहेको थियो अनि हामी त्यो ठाउँमा हामी जानु अहिले गइरहेको छौँ। जुन चाहिँ पैसा पब्लिकले हामीलाई दिएको थियो त्यो पैसाले हामीले फुडहरू किनेको छौँ, खानाहरू डल्लै किनेको छौँ, चामलहरू छ अनि चिउराहरू छ, पानीहरू अनि हामीले यो मात्र होइन तर पानीमा उताको पानी एकदमै मैला भएको छ भनेर हामी सुनेको छौँ अनि पानीमा सफा गर्ने त्यो पिउस भन्ने पाउँदो रहेछ अनि हामीले उनीहरूको निड उनीहरूले नै हामीलाई फोन गरेर भने कि त्यो ल्याइदिनु भनेर अनि हामी त्यो कुराहरू लिएर त गइरहेको छौँ। सिन्धुपाल्चोक
मेलाम्ची भन्ने ठाउँमा आएको छौँ अनि तपाईँहरूले पछाडि घरहरू देखिरहनु भएको छ कतिको अर्थले कतिको डिस्ट्रोय भएको छ भनेर हामी जुन मेन ठाउँमा गइरहेको छौँ इफेक्टेड एरिया त्यहाँ पुग्नुमा चाहिँ बाँकी नै छ जग्गाबाट चाहिँ यता सिन्धुपाल्चोक बस्ती एरिया जाइरहेको बेलामा बाटो एकदमै रफ छ यहाँनिर र हामी चाहिँ हाम्रो गाडी नजानु मिलेकोले गर्दाखेरि हामीले पिकअप बोलाइरहेको छ एउटा पाल्चो गाउँमा छौँ तपाईँ भर्खर देख्नुभयो म भित्र एउटा भक्तको घरमा गएर आएँ अनि सिन्धुपाल्चोक हामी यो सिन्धुपाल्चोक बजारदेखि साढे दुई घन्टा गाडी चढेर हामी ट्रकमा सामान लोड गरेर हामी आएर आएका छौँ हामी यसरी फेरि अब हामी सामानहरू यहाँको चाहिने मान्छेहरूलाई यहाँको परिवारहरूलाई हामी बाँड्दैछौँ मई 2015 को दिन हामी ओलिव मिनिस्ट्रीज कालिम्पोङबाट सिन्धुपाल्चोकको तार भनिने ठाउँमा पुगेर हाम्रा कालिम्पोङको सबै जनता अनि चर्चेसहरूको सहयोगले गर्दा भूकम्पले पीडित भएकाहरूलाई सहयोग गर्न सफल बनेका छौँ Thank you.
त्यहाँनिर हामीले मानिसहरूलाई धेरै मान्छेहरूलाई हामीले चामलहरू दियो, चौचौहरू दियो, यसरी चिउराहरू मुनहरू एकदमै मानिसहरू पुरा तृषित भएर आइरहेको छ। उनीहरूले उनीहरूलाई एकदमै खाँचो छ, किनभने उनीहरूको घर एउटा पनि छैन, तनस भएको छ। यहाँ गम्पा आइरहेको अवस्थामा तपाईँहरूले हाम्रो तर्फबाट सहयोग गर्नुभयो, तपाईँलाई धन्यवाद। हामी अब सबैको घरहरू लडेको छ, अब कोहीलाई बस्नेको बास छैन, खानको लागि के खाउँ भन्ने भइरहेको छ मान्छेहरूलाई, होइन। तपाईँहरूले यत्रो उहाँदेखि दार्जिलिङदेखि आएर यत्रो सहयोग गरिदिनु भएको छ, यसको लागि धन्यवाद। अनि यहाँ गाउँमा सबै मान्छेहरूलाई कपडाहरू खानको लागि दिनुभएको छ, यसमा पनि धन्यवाद छ। 2072 साल वैशाख 12 गते भूकम्प गएर हाम्रो यो सिन्धुपाल्चोक मात्र नभएर हाम्रो नेपालको 14 अञ्चलहरू चाहिँ प्रभावित भइरहेका छन्। कतिलाई भोकमारी लागेको छ, कुनै दुर्गम ठाउँमा चाहिँ खान पनि पाइरहेका छैनन्। उहाँदेखि आएर हामीलाई यति सहयोग गरिदिनु भयो, उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस्त, धन्यवाद। परिवारसँग छौँ, उहाँको घर चाहिँ यहीँ हो, तपाईँले अघि देख्न सक्नुहुन्छ। उहाँको नानी, दुईजना नानी छ, एक चाहिँ कोक्रोमै, यहाँ कोक्रोमा सुतिरहेको थियो, के 15-20 मिनट पुरिएपछि फेरि उद्धार गरे। प्रियहरू, भर्खरै मात्रमा हामीले एकदमै दर्दनाक पीडाले भरिएको एउटा आशाहीन दृश्यहरू हामीले देख्यौँ। नेपालको सिन्धुपाल्चोकमा मात्रै नभएर गोर्खा अनि इत्यादि थुप्रै ठाउँहरूमा यस्तो घटनाहरू घटेर आज मानिसहरू बेचैन विचलित भइराखेको छ। अनि यो दृश्यहरूलाई हेर्दाखेरि मेरो हृदय अनि तपाईँको हृदय रुँदछ। आज यो जुन भूकम्प भयो, बाइबलले के भन्छ यो कुरा म बताइराखेको छु भने, अनि हामी एउटा मानव भएको कारणले गर्दाखेरि यसलाई हामीले कस्तो प्रकारले बुझ्नुपर्ने हो, म विशेष तपाईँहरूसँग दुईवटा कुराहरू बताइराखेको छु। एउटा चाहिँ मानवीय कुरा, ह्युम्यानिटी बेसिसमा, अनि अर्को कुरा चाहिँ बिब्लिकल बेसिसमा म तपाईँहरूलाई बताइराखेको छु। बाइबलको मत्ती 25 अध्यायमा हामीले पढ्दै गयौँ भने एक ठाउँमा प्रभु यीशुले भन्नुभएको छ, म भोको थिएँ तिमीहरूले मलाई खाना दियौ, म नाङ्गो थिएँ तिमीहरूले मलाई पहिरायौ। अहिलेको जुन संसार छ, यो संसार चाहिँ स्वार्थताले भरेको संसार छ, सेल्फिस, इन्डिभिजुअलिस्टिक, आफैलाई मात्र हेर्ने यो संसार। अनि कतिचोटि तपाईँ अनि म पनि स्वार्थ बन्छौँ, हामी आफैले आफैलाई मात्र हेर्छौँ, आफै अगायो, आफै खायो, आफै लगायो, आफ्नो राम्रो घर बनायो, पछाडि भइगयो, अनि संसार यति नै हो जस्तो हामीलाई लाग्छ। अनि म आफै कालिम्पोङमा हेर्दा, दार्जिलिङमा हेर्दा, र हाम्रै इलाकाहरूमा हेर्दाखेरि, अथवा नेपाललाई हेर्दाखेरि पनि कतिचोटि हामी यसरी स्वार्थ बन्यौँ होला। तर आज यो भूकम्पको एउटा पोजिटिभ, एउटा सकारात्मक कुरा, एउटा ह्युम्यानिटेरियन ग्राउन्डमा म तपाईँहरूसँग बताइराखेको छु। यदि हामीले यो भूकम्पलाई आज दर्दनाक हुँदाहुँदै पनि दृश्यहरू घटनाहरू यसलाई हामीले सकारात्मक हेऱ्यौँ भने, मलाई लाग्छ आज हामीले गुमाइराखेको जुन ह्युम्यानिटी छ, मानवता भन्ने कुरा छ, त्यसलाई फेरि फर्काउनु परमेश्वरले हाम्रो जीवनमा हस्तक्षेप गर्नुभएको हो, नेपालमा हस्तक्षेप गर्नुभएको हो। आज हाम्रो जग्गाहरूमा 2011 सिक्किममा अनि हाम्रै इलाकाहरूतिर पनि यस्तो डरलाग्दो घटना भएर गयो। आज सुन्दर कुरा के देखिरहेको छौँ भने, आज प्रत्येक व्यक्तिले आज पीडितहरूलाई सहयोग गर्नलाई आफ्नो मुट्ठी खोलेका छन्। विभिन्न देशहरूले आफ्नो मुट्ठी खोलेका छन् नेपाललाई सहयोग गर्नु, नेपालमा रहेका पीडितलाई सहयोग गर्नु। अनि मलाई लाग्छ कि हामीले जब यसलाई पोजिटिभली, सकारात्मक प्रकारले हेर्छौँ भने, आज फेरि एउटा मानवताको जन्म यहाँ भएको छ। वी निड टु हेल्प इच अदर, वी निड टु केयर फर इच अदर, एकादोस्राको वास्ता गर्नुपर्ने कुरा,
प्रेरो आज म तपाईलाई यो च्यानलबाट यो कुरा बताउन चाहन्छु वास्तवमा हामी एक्लै बाँच्न सक्दैनौँ परमेश्वरले हामीलाई एउटा सामाजिक प्राणी बनाएर यो संसारमा पठाउनु भएको वी निड टु हेल्प इच अदर आज यो भूकम्पले मलाई लाग्छ मैले एउटा फेसबुकमा नेपालको एकजना बहिनीले लेखेको पढिराखेको थिएँ कि आज हाम्रो घर चाहिँ टेन्ट भएको छ एक समय थियो हामी आफ्नो आफ्नो ठुल्ठुलो महल जस्तो घरमा बसेर आफ्नै जीवन बिताइरहेका थियौँ तर आज हामी सबैजना टेन्टमा आएका छौँ सो चाहे गरिब होस् चाहे धनी होस् कहिले पनि नबोल्ने साथी मित्र छेउको छिमेकीसँग पनि आज हामी मिलेर दुःख अनि सुख बाँडिराखेका छौँ मलाई लाग्छ पहिलो कुरो आज नेपालमा परमेश्वरले मानवता फर्काइराखेको छ तपाईँ अनि मेरो बिचमा मानवता फर्काइराखेको छ हामी कालिम्पोङ दार्जिलिङ सिक्किम अनि विभिन्न जग्गाहरूबाट राहतहरू लिएर गइराखेका छौँ वाट अ वन्डरफुल वर्क अनि म आज जतिजनाले यो काम गरिरहेको छ उहाँहरूको प्रशंसा गर्न चाहन्छु किनकि परमेश्वरले आज हामीलाई त्यो मानवताको हृदय त्यो ह्युमेन हार्ट रियल हार्ट प्रभुले आज हामीलाई दिइरहनु भएको छ म उत्साहित तपाईँलाई गर्न चाहन्छु नेपाल बनिनु अझै समय लाग्छ अनि म आज उत्साहित यो गर्न चाहन्छु कि म हामी सबै मिलेर नेपाललाई सहयोग गरौँ हेल्प गरौँ मानवता हामी दर्शाउँ भूकम्पको दोस्रो भाग अथवा अन्तिम कुरा म तपाईँहरूसँग चाहिँ सेयर गर्छु बाइबलले के भन्छ बाइबलले चाहिँ के भनेको छ भन्दा अन्तको दिनको चिन्हहरूमा चाहिँ मत्ती 24 अध्यायले यहाँ भन्छ कि ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन् तेरो यो कुरा पनि हामीले जान्नुपर्छ हाम्रो मानवता जाग्दा जाग्दै पनि हामी चाहिँ अन्तिम दिनहरूमा बाँचिरहेका छौँ वी आर लिभिङ इन द लास्ट डेज अब दिनहरू चाहिँ राम्रो हुनेवाला छैन वर्स अब बिग्रिँदै गइराखेको छ यो संसारको अन्त हुन लागेको छ परमेश्वरले ठिक बेठिकको न्याय गर्न लाग्नु भएको छ परमेश्वरले धनी र गरिबको न्याय गर्न लाग्नु भएको छ परमेश्वरले बुद्धिजीवी अनि मूर्खहरूको पनि न्याय गर्न लाग्नु भएको छ त्यसकारणले गर्दा यो संसार अब विलीन हुन आँटेको छ अनि यो संसार नाश हुन अगाडि संसारको अन्तको नजिक चाहिँ बाइबलले बताउँछ थुप्रै चिन्हहरूमा एउटा चाहिँ हो भूकम्प अर्थक्वेक जानेछ भनिकन त्यसकारणले गर्दाखेरि हामीले यो पनि जान्नु आवश्यक छ प्रियहरू यो पनि एउटा सतर्कता प्रिकसन इज बेटर देन क्योर भन्छ अङ्ग्रेजीमा हामीहरू पहिल्यैबाट होसियारी हुनु आज मान्छे मरेपछि जाने दुइटै ठाउँ छ एउटा चाहिँ हो नरकुण्ड एउटा चाहिँ स्वर्ग हो अनि परमेश्वरले चाहिँ हामीलाई स्वर्ग जानलाई बनाउनु भएको किनकि परमेश्वरले हामीलाई उहाँको इमेजमा उहाँको रूपमा बनाउनु भएको त्यसकारण बाइबलले भन्छ कोही पनि नाश नहोस् तर प्रत्येकले अनन्त जीवन पाओस् भनेर चाहिँ यीशु प्रभु आउनुभयो आज म तपाईँलाई भन्न चाहन्छु कि प्रभु यीशुमा जब हामी विश्वास गर्छौँ कि हामी चाहिँ सेक्योर छौँ सुरक्षित छौँ कुनै पनि भूकम्पले आज हामीलाई नाश गर्ने छैन यसको मतलब यो होइन कि हामी भूकम्प आएर मर्दैनौँ भन्ने होइन तर हामीभित्र भएको जुन आत्मा छ त्यो आत्माको कहिले नाश हुँदैन त्यस कारणले गर्दाखेरि यो भूकम्पले हामीलाई के बताइरहेको छ भने गड इज स्पिकिङ टु अस परमेश्वर हामीसँग बोलिरहेको छ प्रियहरू अहिले हामी खालि भूकम्प भनेर त्रास भय ट्रमामा मात्रै जिउनु होइन तर वी निड टु थिङ्क हामीले सोच्नुपर्छ किन यो भइराखेको छ किन यो डरलाग्दो घटना भइरहेको छ आज म तपाईँलाई बताउन चाहन्छु यो मेरो लागि पनि यो म्यासेज हो कि संसारको अन्त हुन लागेको छ संसारको न्याय हुन लागेको छ अब परमेश्वरले धेरै सहन सक्नुहुन्न किनकि पाप अधर्म नराम्रो कुरा यति डरलाग्दो बढेर गएको छ मैले अघि नै भनिहालेँ मानवता हराइसकेको आज मानवता अलिकति जगाइराखेको छ परमेश्वरले आज यो संसारमा हामी बाँचिरहेको छौँ प्रियहरू र आज म तपाईँलाई भन्न चाहन्छु सिम्पल कुरा भूकम्प संसारको अन्तको चिन्ह हो अब हामीहरू एकदमै नजिकमा छौँ म तपाईँहरूसँग बिन्ती गर्छु प्लिज कम ब्याक तपाईँहरू फर्किनुहोस् यदि हामी दुष्ट चालहरूमा
चलिराखेका छौँ, हामीहरू नराम्रो कुराहरूमा बाँचिराखेका छौँ, पापसँग खेलिराखेका छौँ, परमेश्वरलाई वास्ता नगरी लापरवाही जीवन बिताइरहेका छौँ भने म तपाईँहरूसँग बिन्ती गर्छु, हामी फर्कौँ। प्रभु यीशुले आज प्रत्येकलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। अनि अझै डरलाग्दो भूकम्प त त्यो हो जब हाम्रो आत्मा चाहिँ स्वर्ग होइन नर्क जान्छ, त्यहाँ त झन् अनन्तकालसम्म हामी आगोमा रहनेछौँ। भूकम्पले त झट्टै छोप्ला मार्ला सकिहाल्यो, तर नरकुण्डको आगोले चाहिँ सधैँ अनन्तसम्म पीड मर्का दिन दिइरहनेछ। तर याद गर्नुहोस्, परमेश्वरले हामीलाई स्वर्ग पनि राखिदिनु भएको छ। यसकारण प्रभुमा फर्कौँ, स्वर्ग तपाईँको लागि छ, मेरो लागि छ, र हामीहरू तयार हौँ, हामीहरू लापरवाही नगरौँ, खेलाची नगरौँ। र परमेश्वरले यो वचनमा आशिष दिउन्, यदि तपाईँहरू अझै यो विषय लिएर जान्ने इच्छा राख्नुहुन्छ भने हाम्रो ठेगानामा हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। मे गॉड ब्लेस यू ऑल। प्रियहरू, यस समय हामीहरू नेपाललाई डेडिकेट गर्दै एउटा प्रार्थनाको गीत तपाईँहरूको अगाडि प्रस्तुत गरिराखेका छौँ। अनि यो गीतद्वारा चाहिँ हामी परमेश्वरसँग प्रार्थना गर्छौँ कि प्रभु नेपालमाथि कृपा गर्नुहोस्, नेपाललाई नयाँ बनाउनुहोस्। यो गीती प्रार्थनामा तपाईँ पनि हामीसँग सहभागी हुन सक्नुहुन्छ। यो देश उजाड भएछ, यो देश प्रकृतिको निर्मम झट्काले निर्जन भएछ, यो देश माने आफन्तहरू गुमाए, एक्लोपनको चोटहरू बोकिए, बाँचिरहेछ सबै। परमेश्वर बुवा, हामी तपाईँ कहाँ आउँदछौँ, तपाईँ सङ्कष्टमा पाइने अति सजिलै सहायक हुनुहुन्छ। प्रभु, आज नेपाल देशमा एउटा ठुलो सङ्कष्ट आएको छ, अनि यो सङ्कष्टको निवारण केवल तपाईँमा मात्र छ। प्रभु प्रभु, आज नेपाल देश उजाड भएको छ, ध्वंस भएको छ। नेपाल तपाईँको सृष्टि हो। प्रभु, यस समय म प्रार्थना गर्छु तपाईँले नेपालमाथि कृपा गर्नुहोस्। ह्याभ मर्सी अन नेपाल लर्ड। नेपाल नयाँ बन्नमा तपाईँको शक्तिद्वारा मात्रै यो हुन सक्छ। प्रभु, आज हामी मानिस जातिले हामी केही पनि गर्न सक्दैनौँ, तर प्रभु आज नेपाललाई नयाँ बनाउने तपाईँ हुनुहुन्छ। प्रभु, यस समय हामी प्रार्थना गर्छौँ जतिजनाले आफ्नो प्रियहरू गुमाएका छन्, उनीहरूको हृदयमा चोट लागेको छ, उनीहरूको हृदयमा अशान्ति छ। प्रभु, ती प्रियहरूमाथि तपाईँको शान्तिले भर्नुहोस्। जुन शान्तिले सारा समाजलाई मात गर्दछ, त्यो शान्तिले उहाँहरूलाई भर्नुहोस् प्रभु। अनि म प्रार्थना गर्दछु प्रभु, जतिजनाले आफ्नो
घर गुमाएका छन्, आफ्नो धन गुमाएका छन्, अनि उनीहरूको जीवन आशाहीन भएका छ। प्रभु हामी प्रार्थना गर्छौँ यस समय उहाँहरूमाथि प्रभु तपाईँको कृपा होस्, तपाईँको अनुग्रह होस्, उहाँहरूलाई फेरि पनि पुनर्निर्माण हुनमा प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु प्रभु प्रार्थना गर्छौँ नेपाल सरकारको लागि, तपाईँले नेपाल सरकारलाई यस घडी सहायता गर्नुहोस्, बुद्धिमानसँग सबै कुराहरू गर्नमा र हरेकलाई चाहिने सहयोग पुर्याउनमा तपाईँले सहायता गर्नुहोस्। प्रभु धन्यवाद दिन्छौँ सबै देश अनि विदेशमा भएका सम्पूर्ण हाम्रो मित्रहरूको लागि जसले आज नेपाललाई सहायता गरिरहेको छ। साँच्चै नै प्रभु हामी धन्यवाद दिन्छौँ उहाँहरूको उदार चित्तको लागि, उहाँहरूलाई पनि तपाईँले आशिष दिनुहोस्। प्रभु हामी नेपाललाई फेरि तपाईँमा लिएर आउँछौँ। नेपाल तपाईँको सृष्टि हो, नेपाललाई फेरि नयाँ बनाउनुहोस्। नेपालमाथि तपाईँको कृपा होस्, नेपालमाथि दया गर्नुहोस्। प्रभु नेपाललाई फेरि पुनर्निर्माण गर्नुहोस्। प्रभु हाम्रो यही प्रार्थना छ, हाम्रो प्रार्थना सुन्नुहोस्। प्रभु प्रभु हाम्रो प्रार्थना सुन्नुहोस्, नेपालमाथि दया गर्नुहोस्। प्रार्थना छ हाम्रो प्रभु, कृपा होस् नेपाल माथि, नयाँ नेपाल बन्न लाए अब शक्ति दिनुहोस् प्रभु। आजको एपिसोडलाई टुङ्ग्याउन अगाडि तपाईँहरूको अगाडि एउटा प्रार्थनाको विषय राखिराखेका छौँ। विशेष यो 25 तारिक हामी नेपाल जाँदैछौँ केही रातको काम गर्नको निम्ति, र विशेष तपाईँहरूको प्रार्थनाको खाँचो हामीलाई छ। अनि यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने पनि हाम्रो मोबाइलमा तपाईँहरूले हामीसँग कन्ट्याक्ट राख्न सक्नुहुन्छ। हवस् त आज हामी तपाईँहरूदेखि बिदा हुन चाहन्छौँ, र क्यामेरामा पन्नु लाग्छौँ अनि हाम्रो प्रड्युसर सालम काबो, अनि साथसाथै म मथियास सुब्बा अनि हाम्रो एसिस्टेन्ट बार्देन लेप्चाबाट तपाईँहरू सबैलाई जयमसी परमेश्वरले तपाईँलाई आशिष दिउन्। भूकम्पमा तपाईँहरू सेफ रहनुहोला, प्रार्थना गर्नुहोला, हृदयको डरहरू परमेश्वरमा राख्नुहोला, अनि परमेश्वरले तपाईँहरू सबैलाई सुरक्षित राखुन्। थ्याङ्क यू। रोइरहेछ यो दे उजाड भएछ यो दे प्रकृतिको निर्मम झट्काले निर्जन भएछ यो देश।